कर्मै होला नि आजको टास्क हामीले पनि प्र्याक्टिकलकै हेर्दैछौँ है त आजको प्र्याक्टिकलको टास्कमा आज थ्योरी क्लास गर्न सकिएन किनभने बत्ती चाहिँ आज हाम्रो क्याम्पसमा बिग्रेको छ है बिग्रेको भएर थ्योरी क्लास यदि प्रिपेयर गर्न पाइएन हामी प्र्याक्टिकलमै कन्टिन्यू गर्दैछौँ भोलि मिलेछ भने हामी थ्योरी फेरि कन्टिन्यू गर्छौँ आजको प्र्याक्टिकलमा हामी चाहिँ भेक्टर स्पेसियल एनालिसिस चाहिँ हामी काम गर्दैछौँ है जसमा चाहिँ हामी फरेस्ट बाउन्ड्री बनाउँछौँ त्यसपछि बनेको बाउन्ड्रीहरूलाई कुनै मर्ज गर्नुपर्ने छ भने त्यस्तो बाउन्ड्रीहरू मर्ज गर्ने त्यसपछि त्यहाँबाट केही छुट्याउनु छ एलिमिनेट गर्नु छ भने त्यो एलिमिनेटहरू गरेर त्यसपछि बाँकी रहेको एरियामा चाहिँ कसरी नेट एरिया क्याल्कुलेट गर्ने अब स्पेशल केस हामी लियौँ भने कहिलेकाहीँ फरेस्टभित्र चाहिँ सेटलमेन्ट एरियाजहरूलाई चाहिँ हामीले एक्चुअल फरेस्ट एरिया निकाल्ने एक्सक्लुड गर्नुपर्ने हुन्छ त्यस्तो केसमा चाहिँ फरेस्ट एरिया बाउन्ड्री बनाएर हामी एउटा सेटलमेन्ट एक दुईवटा सेटलमेन्ट एरिया बनाएर अनि त्यसलाई एलिमिनेट गर्न चाहिँ आजको टास्क चाहिँ हामी त्यसमा काम गर्छौँ हामीसँग यसमा चाहिँ दुईवटा सेटलमेन्ट एरियाहरू छन् हामीसँग बनाउनु पर्ने म अहिले सबैले एक्सेलमा कोअर्डिनेट्सहरू पठाउँछु हामी त्यो कोअर्डिनेटबाट चाहिँ काम सुरु गर्छौँ एक्सेलमा कोअर्डिनेट लिएर कसरी चाहिँ यो टोटल कामहरू चाहिँ हामी गर्छौँ त्यहाँसम्म जाउँला र फरेस्ट बाउन्ड्री बनाउनुभन्दा अगाडि चाहिँ मैले पठाउने कोअर्डिनेट चाहिँ WGS 1984 सिस्टममा छ है डिग्री डेसिमलमा त्यसलाई हामी यसो हेरेर कतातिर त्यो चाहिँ एक्चुअल 45 एन साइडतिरको एरिया हो सो त्यसलाई कन्भर्ट गरेर हामी 45 एनमा लैजान्छौँ र त्यसपछि बाँकी अरू फिचर एरिया क्याल्कुलेसनहरू फिचर चाहिँ हामी गर्छौँ सेटलमेन्ट एरियाको लागि पनि सेम छ मैले च्याटमा पहिलो सेटलमेन्ट 1 पठाउँदैछु त्यसपछि तुरुन्तै अरू पनि पठाउँदै गर्छु है त सेटलमेन्ट 1 लाई मैले च्याटमा हालेँ सबैजनाले डाउनलोड गर्नु होला यसमा छिटो हुन्छ जम्मा 9 KB को छ आइसक्यो होला हेर्नु त चेक गर्नु त अहिले नहेर अन्त भन्नुभयो सर डाउनलोड गरिसकेपछि के गर्नु भन्नुभएको अब हामी त्यसपछि यसलाई त्यो सुरुमा हामीले अस्ति म्याप बनाउँदा काम सिकेका थियौँ नि BSc तिर पनि डिस्प्ले XY डाटा गर्ने त्यहाँबाट पोलिगन बनाउने र पोलिगन बनाइसकेपछि यो त्यो पोलिगनलाई चाहिँ हामी प्रोजेक्ट भन्ने टुल युज गरेर 45 एनमा लैजान्छौँ बन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो के भन्छ यो डेसिमल डिग्रीमा बन्छ त्यो पोलिगन बनाइसकेपछि हामी त्यसलाई 45 एनमा प्रोजेक्ट गर्छौँ
ऱ्यान्डम पूर्वको एरिया हो भने चाहिँ 45 एमतिरको पोलिगन केसमा पठाउनु भएको छ हामीसँग सेकेन्ड फाइल पनि आउँदैछ सेटलमेन्ट नम्बर 2 को फाइल पनि यसमा आएको छ च्याटमा मैले पहिलो नै पाएन सर यो तपाईँ अलि ढिलो जोइन हुनुभएर हो कि अनि ल्यापटपमा थियो ल्यापटपबाट सेन्ड गरेर फेरि मोबाइलमा जोइन गरेको सर फाइल मेल गर्न मिल्दैन मिल्छ म एकैछिनमा गरिहालेँ नि त हुन्छ सर मैले गरेको अहिले स्टेप हेर्नुभयो भने चाहिँ त्यहाँ बुझिन्न होला के गरिरहेको छु भनेर म यसमा पछि बुझाउनु सर इसको कोऑर्डिनेट सिस्टम के हो सर सुरुको चाहिँ हामी WGS 1984 सुरुमा हामीले बनाउँदाखेरि डिग्री डेसिमलमा बनाउँछौँ र त्यसपछि बनिसकेपछि अनि त्यसपछि फेरि हामी त्यसलाई चाहिँ 45 एनमा कन्भर्ट गर्छौँ यो भयो भने हामीले टोटल सबै कामको सबै कुन काम कसरी गर्ने सबै स्टेपहरू इन्क्लुड गर्दै हामीसँग तीनटा एक्सेल फाइल आएको छ एउटा CF बाउन्ड्री भनेर एउटा सेटलमेन्ट 1 अनि एउटा सेटलमेन्ट 2 भनेर आएको छ र यो तीनटै कोअर्डिनेट चाहिँ हामीले त्यो खोलेर हेर्यौँ भने x र y भन्ने कलममा चाहिँ त्यसको कोअर्डिनेट ल्याटिट्युड र लङ्गिट्युडको भ्यालु दिएको छ हामी त्यसबाट चाहिँ पहिला सुरु WGS मा चाहिँ यसको लास्टतिर हामी गयौँ भने लास्टतिर छ है त x र y भनेर छ यसबाट हामी त्यो पोइन्ट बनाउँ त्यो पोलिगन बनाउँछौँ र पोलिगन बनाइसकेपछि एरिया क्याल्कुलेसनको हिसाबले चाहिँ हामीले 45 एनमा लैजानुपर्ने हुन्छ हामी देखेर चाहिँ 87 डिग्रीमा चाहिँ छ भने चाहिँ 45 एनतिर जान्छ भनेर हामीले बुझ्नु पर्यो यदि यो चाहिँ 81 तिर बढी 84 भन्दा कम र 81 तिरको वरिपरि थियो भने हामी 44 एनको डाटा बनाउँथ्यौँ भने चाहिँ यसमा चाहिँ 87 तिर छ भनेको हिसाबले हामी 45 एन कोअर्डिनेट सिस्टममा चाहिँ यसलाई लैजान्छौँ UTM को यो तीनटैलाई हामी एड गरौँ अब उसमा GIS मा CF boundary settlement 1 CF boundary त्यस्तै गरी settlement 1 त्यस्तै गरी settlement 2 यति हामीले एड गर्यौँ डाउनलोड गरिसकेर
अब यो बाउन्ड्री बनाउने स्टेप्समा हामी गयौँ भने हामीले के गर्नुपर्ने हुन्छ भने सुरुमा त्यो जुन हाम्रो एक्सेल फाइल छ त्यसमा राइट क्लिक गरेर हामी डिस्प्ले XY डाटा भन्ने गर्छौँ। कोअर्डिनेट सिस्टम चुज गर्ने भयौँ कुन बनाउने हो। अब यसमा केही टुल्सहरू अब एक्सटुल्स प्रोहरू कसैको इन्स्टल छ भने डाइरेक्ट पोलिगन बनाउँछ भन्ने पनि छ। यदि सबैको अरूमा सिम्पल भर्जन छ भने हामी सिम्पलमा के गर्छौँ भन्दा सुरुमा हामी पोइन्टबाट लाइन बनाउँछौँ अनि लाइनबाट पोलिगन बनाउँछौँ है त। दुईटा कन्भर्ट के छ भने एक्सटर्नल टेबल इज नट इन एक्सपेक्टेड फर्मेट भन्छ के त्यो कनेक्ट गर्दाखेरि। किन भन्दाखेरि हामीले जुन यो डिस्प्ले गरिसक्यौँ नि डिस्प्ले गरिसकेपछि त्यसलाई एकचोटि एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यो स्टेप यहाँ छुटेको हैन कि कनेक्ट के रे एड डाटा गर्दाखेरि फेल टु कनेक्ट डाटाबेस हुन्छ कि अनि त्यसो भए के गर्नु त्यसो भए त्यसको लागि सोलुसन के छ भन्दा त्यो जुन एक्सेल फाइल छ नि हजुर त्यसलाई सेभ एज .csv फर्मेटमा सेभ गरौँ। ए ओके त्यसपछि मिल्छ। TXT मा गरे नि हुन्छ। जसको चाहिँ फेल टु कनेक्ट टु डाटाबेस भन्ने समस्या आउँदैछ आएको छ फेल टु कनेक्ट टु डाटाबेस त्यो सोलुसन चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सेललाई सेभ एज .csv फर्मेटमा चाहिँ सेभ गर्नुहोस्। त्यसपछि रिड गर्छ यसले। हाम्रो स्टेप चाहिँ यस्तो रहन्छ। अब डिस्प्ले भइसकेपछि हामी भएको कोअर्डिनेटलाई डिस्प्ले XY डाटा गराउँछौँ कोअर्डिनेट सिस्टम दिएर त्यसपछि एक्सपोर्ट्स पोइन्ट गर्छौँ अनि पोइन्ट्स एक्सपोर्ट भएपछि त्यसलाई पोइन्ट्स टु लाइन भन्ने टुल रन गर्छौँ अनि पछि त्यसलाई चाहिँ पोलिगनमा कन्भर्ट गर्छौँ र फाइनल्ली फेरि हामी यसलाई 45 एममा लैजान्छौँ। हामी प्रत्येकको लागि यो तीनटा यो स्टेप चाहिँ हामी तीनटैको लागि दोहोऱ्याउने भयो। प्रत्येक लेयरको लागि सेटलमेन्टको लागि पनि सेम। म एउटा गरेर देखाउँछु। CF बाउन्ड्रीमा राइट क्लिक डिस्प्ले XY डाटा। अब यो गर्दा एक्स फिल्डमा एक्स वाइ फिल्डमा वाइ राख्दैछौँ हामीले र कोअर्डिनेट सिस्टम यहाँ अलरेडी जियोग्राफिक कोअर्डिनेट सिस्टम WGS 1984 भनेर डिफाइन गरिदिइसकेको छ। नगराए भए हामी सेलेक्ट गर्थ्यौँ एडिट गरेर र यसलाई मैले ओके गरेँ। यो चाहिँ हाम्रो CFको बाउन्ड्रीको फाइल देखिएको छ। अब यसलाई मैले राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा गर्छु र अघिको हाम्रो फाइलमा लगेर सेभ गर्नु पर्यो। मैले आजको डाटा भेक्टर एनालाइसिसमा यहाँ मैले नाम लेख्छु फरेस्ट भनेर forest.xhp सेभ गरेको ओके गरिदिन्छु। यस गरौँ र अब हामीलाई यो CF बाउन्ड्री इभेन्ट्स र CF बाउन्ड्रीको यो फाइल चाहिँ चाहिँदैन। हामी यसलाई रिमुभ गर्न सक्छौँ। यहाँबाट मैले यसलाई राइट क्लिक गरेर रिमुभ गरिदिएँ। त्यस्तै अब सेटलमेन्टको पनि सेम तरिकाले डिस्प्ले XY डाटा XY एक्समा एक्स वाइमा वाइ र ओके गरौँ। कोअर्डिनेट सिस्टम हालिसकेपछि र फेरि आएको सेटलमेन्ट यसलाई राइट कमान्ड रिमुभ गर्दैछु एक्सेल फाइललाई। सेटलमेन्ट 2 को पालो सिमिलरली 10 स्टेप्स ओके। प्रत्येकलाई मैले डु यु वान्ट टु एक्सपोर्ट डाटा टु म्याप लेयर एज अ लेयर भनेर चाहिँ यस गरेको छौँ र त्यसपछि एक्सेल फाइललाई चाहिँ अथवा त्यो CSV फाइललाई हामी रिमुभ गरेका छौँ। अब हामीसँग तीनटा पोइन्ट फाइलहरू छन् सेटलमेन्ट 1 फरेस्ट सेटलमेन्ट 2
अब यसलाई हामी चाहिँ सर एकचोटि सुरुबाट एकचोटि भनिदिनु न। कहाँदेखि एड गरेदेखि कि हजुर हजुर सुरुमा हामीले के भने एडमा गयौँ र त्यो जुन एक्सेल फाइल थियो अथवा CSV फाइल जुन हामीले बनाएको छौँ त्यो फाइल हामीले एड गऱ्यौँ र अबको स्टेपमा चाहिँ यहाँ हेर्नुहोस् यहाँ यसमा देखिएको छ नोटप्याडमा हामी डिस्प्ले XY डाटा गर्छौँ कोअर्डिनेट सिस्टम त्यसमा एड गर्छौँ र आएको जुन डिस्प्ले गरेको पोइन्ट्सहरू छ त्यो पोइन्टहरूलाई एक्सपोर्ट डाटा गरेर त्यो पोइन्ट्सहरूलाई निकाल्छौँ। त्यसपछि हामी यो स्टेपमा जाने बाँकी छ, यतिसम्म हामी पुगेछौँ है त। अब मैले अलिकति गरेर देखाइदिएँ। सेटलमेन्ट टुललाई राइट क्लिक अनि डिस्प्ले XY डाटा एक्समा X वाइमा Y अनि कोअर्डिनेट सिस्टम जियोग्राफी कोअर्डिनेट सिस्टम यहाँ डिस्प्ले गरेको छ भने ठिक छ, नभए हामी एडिटमा गएर चुज गरेर लिएर आउँछौँ है त। यहाँ छ र यसलाई ओके गर्नु। यति गरेपछि त्यो डाटा त्यहाँ देखिन्छ र देखिएको डाटालाई हामी राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा भन्नेमा गर्छौँ र हाम्रो त्यो फोल्डरमा लगेर सेभ गर्छौँ। सेटलमेन्ट 2 भनेर चाहिँ त्यसलाई सेभ गर्ने। ठिक छ, यहाँसम्म पुग्यौँ हामी। अबको नेक्स्ट स्टेपमा हामी जाँदाखेरि अब हामीलाई लाइन बनाउनु पर्यो। यो पोलिगनबाट चाहिँ हामी लाइन बनाउँछौँ। सुरुमा हामी फरेस्टको लागि गरौँ। पोइन्ट्स टु लाइन भन्ने टुल रन गरौँ। हामीसँग 4th नम्बरमा देखाएको छ पोइन्ट्स टु लाइन डाटा म्यानेजमेन्ट वाला क्रिएट्स लाइन फिचर फ्रम पोइन्ट्स। यो चाहिँ हामी युज गर्छौँ र युज गर्दाखेरि इनपुट फिचरमा हामी फरेस्ट राख्छौँ। फरेस्टलाई यसले बनाउनु पर्यो र त्यसमा आउटपुट फिचर क्लास। अब यो टेम्पोररी हो, हामी लाइनबाट फेरि पोलिगनमा जाँदैछौँ भने चाहिँ यो टेम्पोररी भयो हुनाले यसलाई मैले ब्राउज गरेर सेभ गरिनँ है, जस्ताको जस्तै छोडिदिएँ। ल लाइन फिल्डमा भनेको चाहिँ यसमा हामी फेरि केही गर्नुपर्ने FID लाई हालिदिँदा हुन्छ अथवा त्यसलाई अप्सनल छोडिदिउँ र लास्टको जुन यो छ क्लोज लाइन भन्ने अप्सनलाई चाहिँ टिक गर्नुपर्ने हुन्छ। पछि हामीलाई त्यो पोलिगन बनाउँदा लाइन क्लोज भएको हिसाबले पोलिगन बनाउन सजिलो हुन्छ है त। सुरुमा हामी फरेस्ट फिचर इन्ट्री गऱ्यौँ र अहिलेलाई चाहिँ आउटपुट क्लासलाई चाहिँ केही पनि चलाएन, अहिले डिफल्ट छोडिदिउँ किनभने हामी योभन्दा अझै एक स्टेप फेरि जाँदैछौँ पोलिगन बनाउनलाई। त्यही भएर यो टेम्पोररी फाइल जस्तो हुन्छ हाम्रो लागि, यसलाई सेभ नगरे पनि भयो र क्लोज लाइन भन्ने टिक गरेर हामी ओके गर्छौँ। गर्दा लिन्छ किनभने सिरियली लिनुपर्ने हो। सर एक्सपोर्ट गरेपछि के गर्ने भन्नुभयो? यही प्रोसेस अहिले हामी जाँदैछौँ नि। पोइन्ट्स टु लाइन गर्ने यो 4थो नम्बर डाटा म्यानेजमेन्ट वाला चाहिँ हामी युज गर्छौँ। पोइन्ट्स टु लाइन डाटा म्यानेजमेन्ट वाला टुल युज गरेर यो सबै लाइनहरूलाई उसले जोडिदिन्छ आफै। सिमिलरली त्यस्तै गरी सेटलमेन्टहरूको पनि बनाऊ। पोइन्ट्स टु लाइन अब यसमा राखौँ सेटलमेन्ट 1 आउटपुट फिचर क्लास छोडिदिउँ। त्यसपछि क्लोज लाइन भनेर टिक गरेर ओके गरौँ। भयो। सेटलमेन्ट 1 मा काम गरेँ नि मैले लाइन फिल्ड चाहिँ सेटलमेन्ट 1 मा के भइरहेछ कि यसमा उच्च के भन्छ अब्जेक्ट आइडी चुज गरौँ।
जेरोमा छ सुरुको त्यही भएर हो कि झुकेको यो यसलाई चाहिँ अब्जेक्ट आइडीबाट सुरु गर्थ्यौँ। एडभर्टाइजबाट मान्छे लाइन फिल्ड अप्सनल भन्ने जुन छ लाइन फिल्डमा चाहिँ अब्जेक्ट आइडी राखुन्छ। तर यो त मेसिन जस्तै भयो नि, यो गर्ने यो गर्ने यो गर्ने भन्ने भयो। यो अब्जेक्टको अर्थ यो अर्थ यसको अर्थ यसको अर्थ यो भन्ने पनि जान्न पावा हुन्थ्यो कि। सर यो लाइन फिल्ड भन्नाले चाहिँ के हो म त बुझिनँ सर। के गरिरहेको हो यो लाइन फिल्डमा? ओके ओके, त्यो भनेको यहाँ जुन भनेको छ यसले के राख्न खोजेको भन्दा इनपुट फिचर्समा चाहिँ हामीले सेटलमेन्ट L2 राखेर हेरौँ र आउटपुट फिचर क्लास भनेको त्यसको नाम भयो। लाइन फिल्डमा चाहिँ के राख्ने भनेको केलाई जोडेर उसले लाइन बनाउँछ, के को आधारमा लाइन बनाउने भन्ने अप्सन हो। यदि हामीले एट्रिब्युट टेबल हेऱ्यौँ भने यसको सेटलमेन्ट 2 को हामीले एट्रिब्युट टेबल हेर्छौँ भने यसमा के देखिन्छ भन्दा सेपमा चाहिँ पोइन्ट लेखेको छ। एफआइडीमा चाहिँ 0 1 2 3 4 गरेर लस्करै लेखेको छ। अब्जेक्ट आइडीमा चाहिँ 1 2 3 4 देखि लिएर लेखेको छ भने बाँकी हामी एक्स र वाईमा त्यसको कोअर्डिनेट दिएको छ। ओरिजिनल एफआइडीमा सबैमा 1 छ भने चाहिँ हामीले अब उसले सिरियली जोइन गर्दै जा भनेर हामी कमान्ड दिन्छ भने अब्जेक्ट आइडी अथवा एफआइडीबाट चाहिँ हामीले कमान्ड दियो भने उसले पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 2 3 4 5 6 7 8 9 10 सम्म चाहिँ जोड्दै जाने हो। यहाँ हामी अब्जेक्ट आइडी चुज गरौँ। भनेपछि तीनटामै अब्जेक्ट आइडी नै राख्ने हो लाइन फिल्डमा? अब्जेक्ट आइडी राख्नु नराखे पनि हुन्छ घरमा किन मान्दैन अप्सनल छ तर यदि मानेन भने चाहिँ अब्जेक्ट आइडी राखेर गर्दा किन लिइरहेको छैन। यो फरेस्टको कम्प्लिट गरौँ। यो सायद त्यो पहिले भइरहेर आएको हो कि पोइन्ट्स टु लाइन भइसकेपछि हामी चाहिँ अब फरेस्टको लागि गर्दैछौँ। सेटलमेन्टलाई फेरि एकचोटि गरौँला। पोइन्ट्स टु लाइन भइसकेपछि हामी अब लाइन टु पोलिगन अथवा फिचर टु पोलिगन भन्ने टुल छ हामीसँग, त्यो गर्छौँ। लाइन टु पोलिगन सर्च गरे पनि आउँछ है। त यहाँ फिचर टु पोलिगन भन्ने चाहिँ डाटा म्यानेजमेन्टको। अब त्यो लाइनलाई हामी युज गर्दा पोलिगन बनाउँछौँ। इनपुट फिचर्समा हामी राख्छौँ फरेस्टको पोइन्ट्स टु लाइनलाई र आउटपुटमा चाहिँ यसको नाम राख्ने भयो फरेस्ट बाउन्डरी भनेर। अरू हामीले केही गर्नु परेन, यसमा सिधै ओके गरिदिनु। त्यो भनेर अन्त अरू फरेस्टलाई उसले चाहिँ बाउन्ड्रीको रूपमा चाहिँ हामीलाई फरेस्टको सेप फाइल चाहिँ आन्सर दिएको छ। त्यसरी मैले अब एकचोटि फरेस्टको लागि रिमुभ गरेँ। अब सेटलमेन्ट 1 को लागि गरौँ है त। किन नमानेको अघि होइन होला चाहिँ लिएर गयो उता लगाइदियो भन्दाखेरि सेटलमेन्ट 1.2 लाइन भनेर चाहिँ सेभ गरौँ एकचोटि।
यो सेटलमेन्ट 1 मा 1 र 33 भन्ने पोइन्ट एकै ठाउँमा परेको जस्तो देख्छु मैले, त्यही भएर यो आएको होला। हेरौँ त कोर्डिनेट एफआइडी नम्बर 1 र 33 को एउटै कोर्डिनेट सिस्टम रहेछ। यसलाई हामीले क्लोज पोलिगन नगरे पनि हुने जस्तो देख्यो, एउटै पोइन्ट छ भने। मैले क्लोज गरिन, यसलाई यतिकै ओके गर्छु। 51 को डिलिट गरिदिनु सर। भएन एट्रिब्युट टेबलबाट लास्टको चाहिँ डिलिट गर्नु पर्यो। सर त्यो अब्जेक्ट आइडी नराखिकन गर्दा हेर्नु न, त्यसपछि मेरोमा त आएन सर। हो सर, मैले नि अब्जेक्ट आइडी नराखिकन गर्दा त जोड्दै हान सबै। ओके म ट्राई मेरो चाहिँ गर्छु। नट रेस्पोन्डिङ भन्यो, नराख्नु पर्यो। अब्जेक्ट आइडी नराखिकन गर्दाखेरि हुन्छ। भएन एरर देखाइरहेको छ, के भएर एरर देखाइरहेको? आउटपुट म एकचोटि रिस्टार्ट गर्छु है यसलाई, आरजिएसलाई। मेरो त नट रेस्पोन्डिङ भयो। कतिजना छन् आज? आज 31 छ कि? हेरौँ अब ट्राई गर्दा हुन्छ होला। अब चाहिँ सेटलमेन्टको अनलाइन
ओके भयो अहिले चाहिँ अनि सिमिलरली सेटलमेन्ट 2 लाई गरौँ अब सेटलमेन्ट 2 नहुने हो कि फेरि हाम्रो क्र्याक भर्जनमा यस्तै छ भएछ ओके दुईटै भयो हामीलाई अब यसलाई फिचर टु पोलिगन हामी गरौँ सेटलमेन्ट्स 1 लाई राखौँ यसको नाम दिउँ सेटलमेन्ट 1 बाउन्ड्री यस्तै गरी सेटलमेन्ट 2 लाई राखौँ सेटलमेन्ट 2 बाउन्ड्री ओके गर्दैछ अब हामीलाई यो लाइन फिचर्सहरु चाहिएन हामी यसलाई रिमुभ गर्न सक्छौं त्यस्तै गरी पोइन्ट फिचरहरु पनि चाहिएन यसलाई पनि रिमुभ गर्दिन्छ अब तीनटा सेटल पोलिगनहरु आएको छ फरेस्ट बाउन्ड्री सेटलमेन्ट 1 बाउन्ड्री सेटलमेन्ट 2 बाउन्ड्री अब हामी दुईटा सेटलमेन्टलाई एउटै सेटलमेन्ट भनेर मर्ज गर्न सक्छौं एउटै फाइल बनाउन सक्छौं है त त्यसको लागि हामी चाहिँ टुल रन गर्छौं के भन्दा युनियन भन्ने टुल हामी युज गर्छौं मर्ज गर्न दुईटा सेटलमेन्टलाई एउटै सेटलमेन्ट बनाउनलाई अनि त्यसपछि हामी त्यो दुईटा सेटलमेन्ट एरिया चाहिँ फरेस्टबाट रिमुभ गर्छौं यो भन्दा अगाडि हाम्रो एउटा काम बाँकी रह्यो है त पोलिगन बनाइसकेपछि यिनीहरुलाई 45 mm मा लैजानु पर्छ त्यसको लागि हाम्रो टुल भनेको प्रोजेक्ट रास्टर भए चाहिँ हामी प्रोजेक्ट रास्टर युज गर्छौं नभए सिंगल भेक्टरको लागि चाहिँ सिम्पली प्रोजेक्ट टुल हामी युज गर्दैछौं डाटा म्यानेजमेन्ट वाला फरेस्टलाई राखौं र यसलाई लैजाउँ 45 mm मा र नाम हामीले राख्नु पर्यो फरेस्ट 45 mm भनेर राख्दा भयो यसलाई ओके गरे मैले यसमा हेरौँ त आज जियोग्राफिक ट्रान्सफर्मेसन अप्सनल भन्ने छ आज हामीले कुनै मार्क्स दिएको छैन 45 mm गर्दाखेरि यसलाई ओके गर्दैछौँ अब सर यो फिचर टु पोलिगन गरेपछि के गर्ने भन्नुभएको अब हामी फिचर टु पोलिगन पछिको स्टेप भनेको यसलाई डिग्री डेसिमलमा छ जसमा यसमा राख्यौं भने एरिया क्याल्कुलेट हुँदैन सो एरिया क्याल्कुलेट गर्नको लागि हामी 45 mm लैजानु पर्ने हुन्छ यसलाई पोलिगन आइसकेपछि अब प्रोजेक्ट गरेर हामी 45 mm कोअर्डिनेट सिस्टममा लैजान्छौं त्यसको लागि प्रोजेक्ट भन्ने टुल रन गरे जुन यो डायलग बक्स आएको छ इनपुटमा हामी एकचोटी फरेस्ट राखौं त्यसको नाम राख्यौं फरेस्ट 45 mm भनेर र आउटपुट कोअर्डिनेट सिस्टम चाहिँ सेलेक्ट गरौँ प्रोजेक्ट भन्ने कता हुन्छ यहाँ सर्च गर्ने यसमा डाटा म्यानेजमेन्ट वाला प्रोजेक्ट सर्च गरेपछि आउँछ प्रोजेक्ट लेख्ने सर्च गर्ने यहाँ लेख्ने भयो यसलाई ओके गरे मैले फरेस्टको लेयर चाहिँ 45 mm मा प्रोजेक्ट भयो र सिमिलरली फेरि हामी प्रोजेक्ट म्यानेजमेन्ट डाटा म्यानेजमेन्टमा जान्छौं र अब सेटलमेन्ट 1 लाई राखौं यसको नाम राखौं सेटलमेन्ट 1 45 mm भनेर सेटलमेन्ट 1 45 mm भनेर सर हामीले पछि प्रोजेक्ट किन गरेको हामीले पहिले पनि त यसलाई 45 mm मा लगिसकेछौं नि हैन कोअर्डिनेटमा अगाडि नै गर्दा पोइन्ट फाइल हुँदा पनि गर्न सकिन्थ्यो कुनै एउटा स्टेपमा गर्नु नै पर्छ त्यो यहाँनेरि हामी पनि यो स्टेपमा पनि गर्न सक्छौं है त यसलाई 45 mm मा लैजानलाई यो स्टेपमा चाहिँ सकिन्न किनभने हामीले एक्सेलमा डाटा नै त्यो डिग्री डेसिमलमा दिएको छ सो यो स्टेपमा चाहिँ डिस्प्ले गरिसकेपछि चाहिँ हामीको त्यसलाई चेन्ज गर्न सक्छौं होइन भने यहाँ आएर पनि चेन्ज गर्न सक्छौं फरक केही पनि हुँदैन यो दुईटामा चाहिँ यसलाई मैले ओके गरेँ
त्यस्तै गरी सेटलमेन्टको लागि सेटलमेन्ट 2 को लागि पनि सिमिलर स्टेप गरौँ र यसपछि हामी चाहिँ अनि GIS लाई काटेर फेरि नयाँ GIS खोल्दैछौँ है त किनभने अब हाम्रो डाटा फ्रेममा चाहिँ यो डिग्री डेसिमल हैन कि UTM 45 and कोअर्डिनेट्स देखिनु पर्ने भयो हुनाले हामी यसलाई चेन्ज गर्छौँ सेटलमेन्ट 2 राख्नु मैले नाम राख्नु पर्यो सेटलमेन्ट 2 45 and भनेर र आउटपुट कोअर्डिनेट सिस्टममा 45 and सिलेक्ट गरेर ओके गरौँ हामीलाई कहाँ सेभ भएको छ भने थाहा छ त्यही भएर अब हामी GIS लाई न्यूली ओपन गर्छौँ न्यू GIS गरेर फाइल न्यू GIS गर्छौँ ब्ल्याङ्क म्याप अप गर्छौँ पुरानो सेभ नगर्दा पनि हुन्छ अब एड गरौँ डाटा फरेस्ट 45 and सेटलमेन्ट 2 45 and सेटलमेन्ट 1 45 and यो तीनटालाई हामी एड गर्दैछौँ हेरौँ त अबको हाम्रो यहाँ तलपट्टि डिग्री जुन आएको छ कोअर्डिनेट सिस्टम मिटर्समा भनेर देखिएको छ सबैलाई हलो गरिदिउँ अबको स्टेप हाम्रो के छ भन्दा हामी अब यिनीहरूलाई मर्ज गर्छौँ र त्यसपछि अर्को स्टेपमा चाहिँ एलिमिनेट गर्छौँ फरेस्ट एरियाबाट अहिले हेरौँ त हामीले फरेस्ट एक्लै हेर्ने भने चाहिँ सिंगल रूपमा फरेस्ट देखिन्छ तर हामीलाई इफेक्टिभ फरेस्ट एरिया निकाल्न चाहिँ यो दुईटा हटेको सेप फाइल चाहिँ चाहिन्छ सिम्पली क्याल्कुलेट गर्ने भने हामी के गर्न सक्छौँ भने यो दुईटा सेटलमेन्टको एरिया क्याल्कुलेट गरेर फरेस्टको एरियाबाट घटाएर पनि देखाउन सक्छौँ तर फेरि हामीले सेप फाइलमा देखाउँदाखेरि चाहिँ फरेस्टको सेप फाइल भनेर देखायौँ भने यति पुरै देखिन्छ जबकि हामीले चाहिँ यो दुईटा हटाएर यति चाहिँ फरेस्ट हो भनेर चाहिँ देखाउनु पर्ने हुन्थ्यो त्यही काम गर्नको लागि चाहिँ हामी अब यो दुईटा टुल रन गर्दैछौँ युनियन र एलिमिनेट भनेर सो पहिलो हामी दुईटा सेटलमेन्टलाई एक बनाऊ यहाँ देख्नु युनियन एनालाइसिस वाला हामी टुल युज गर्दैछौँ भेक्टर फाइल भएको हुनाले र इनपुट फिचर्समा हामी दुईटा सेटलमेन्ट 1 र सेटलमेन्ट 2 लाई हाल्छौँ सेटलमेन्ट 1 र त्यस्तै सेटलमेन्ट 2 र यसको नाम हामी दिउँ टोटल सेटलमेन्ट भनेर नाम दिउँ 45 and पनि थप्दिउँ अरू कुरा हामीले केही हेर्नुपर्ने छैन यति गरेर ओके गरिदिँदा हुन्छ है त हामी दुईटा लेयरलाई इनपुट फिचर्समा दुईटा लेयरलाई सिलेक्ट गरौँ सेटलमेन्ट 1 र सेटलमेन्ट 2 लाई र नाम चाहिँ आउटपुट फिचरमा यो नाम राख्ने अरूलाई हामीले यतिकै छोडिदिन्छौँ अब हामीले यो टेबल अफ कन्टेन्ट्सबाट सेटलमेन्ट 1 र 2 लाई हटाएर हेर्यौँ भने पनि टोटल सेटलमेन्ट 45 ले चाहिँ दुईटा एरियालाई चाहिँ रिप्रेजेन्ट गरेको छ हामी देख्छौँ नि हैन यसलाई हामी टिक गर्यौँ भने सेटलमेन्ट 45 टोटल सेटलमेन्ट 45 हामीले दुईटालाई रिप्रेजेन्ट गरेको छ अब हामी त्यसपछि चाहिँ त्यो फरेस्ट एरियालाई चाहिँ त्यहाँबाट हटाउने कोसिस गर्छौँ त्यसको लागि हामीसँग टुल भनेको चाहिँ इरेज फिचर भन्ने टुल छ है त इरेज भन्ने टुल हामी रन गर्छौँ एलिमिनेट गर्नको लागि हामी फरेस्टबाट अब सेटलमेन्ट इरेज गर्दैछौँ सर्च गरौँ युनियन पछि हामी जान्छौँ इरेजमा एनालाइसिसको टुल हामी युज गर्दैछौँ इरेज एनालाइसिस इनपुट फिचरमा हामीले केबाट इरेज गर्ने हो त्यसलाई हामी सुरुमा ठुलो एरियालाई राख्छौँ त्यो भनेको फरेस्टलाई र इरेज फिचर्समा केलाई डिलिट गर्नुपर्ने हो अथवा केलाई हटाउनु पर्ने हो त्यो लेयर राख्छौँ अब इरेज फिचर हामीले मर्ज गरेर एउटा बनाएको छ टोटल सेटलमेन्टहरू त्यसलाई हामी राख्छौँ र यसको आउटपुट नेममा चाहिँ नाम राखौँ नेट फरेस्ट एरिया भनेर अथवा नेट फरेस्ट अंडरस्कोर 45 भनेर हामी नाम राखेर सेभ गरौँ ठीक छ इनपुटमा हामीले राख्यौँ फरेस्ट जुनबाट हामीले घटाउनु पर्ने हो अथवा सबैभन्दा ठुलो एरिया जसबाट चाहिँ हामीले अरू फिचर डिलिट गर्नुपर्ने त्यसलाई राख्यौँ
र इरेज फिचर्समा हामीले के हटाउनु पर्ने छ त्यो राख्यौँ र यसलाई अब ओके गर्दैछौँ। अब फरक हेरौँ त हाम्रो सुरुको फरेस्टको नक्सा यस्तो थियो भने चाहिँ अहिले अब घटाइसकेको फरेस्टको नक्सा चाहिँ यस्तो छ, जसमा चाहिँ यो पुरै ब्ल्याङ्क एरिया हो है त। यसमा कुनै इन्फर्मेसन छैन, यो पोलिगन हो, भित्रको पोलिगन होइन कि बाहिरको पोलिगनले चाहिँ फरेस्ट डिफाइन गरेको छ। र अब हामी यसमा एरिया क्यालकुलेट गरेर हेरौँ पुरानो फरेस्टको एरिया र अहिलेको फरेस्टको एरियामा कतिको चेन्ज आयो। जस्तै सेटलमेन्टहरू प्रत्येकको एरिया चाहिँ हामी क्यालकुलेट गरेर हेर्न सक्छौँ। राइट क्लिक गरौँ, ओपन एट्रिब्युट टेबल गरौँ, यसमा गएर एड फिल्डमा गएर हामी एरिया अन्डरस्कोर हेक्टर भनेर डिफाइन गरौँ। प्रिसिजन मैले 2 राखेँ, यसमा कहिले काहीँ डिस्प्ले भएको छ भने हामी प्रिसिजन 2 राख्दाखेरि चाहिँ डेसिमल पछाडि कति नम्बर आउने भनेर चाहिँ प्रिसिजनले भन्छ। त्यसलाई मैले 2 राखेर फ्लोटमा ओके गरेँ। सर यो फ्लोट नै किन गरेको? किनभने डेसिमलमा आउँछ हाम्रो एन्सर भनेर पहिले हामी कन्फर्म छौँ, त्यही भएर फ्लोट गरेको। यदि हामीलाई चाहिँ स्योर थियो मेरो आन्सर चाहिँ डेसिमलमा आउँदैन, इन्टिजरै आउँछ, होल नम्बरै आउँछ भन्ने भयो भने चाहिँ हामी सर्ट इन्टिजर लङ इन्टिजर गर्थ्यौँ। हामीलाई थाहा छ कि अब डेसिमलमा एरिया जसरी क्यालकुलेट हुँदा पनि डेसिमलमा आउने भयो हुनाले सुरुमै त्यो फिल्डको लागि डेसिमल आओस् भनेर नि हामीले त्यो फ्लोट राखेको। अब एरिया राखौँ यहाँ माथिपट्टि क्यालकुलेट जियोमेट्रीमा र यसको युनिट्स चाहिँ हेक्टरमा राखौँ। कोअर्डिनेट सिस्टम ठिकै छ, यसलाई ओके गरौँ। त्यसमा एरिया क्यालकुलेटै गर्न मान्दैन। अब हेर्नु त हाम्रो सुरुको 45 गानको फरेस्ट जुन चाहिँ त्यो भन्दा हाम्रो सेटलमेन्ट नहटाइकन वाला राखेको फरेस्ट छ, त्यो फरेस्टको एरिया चाहिँ 136.46 हेक्टर थियो, जसबाट हामीले घटाउनु पर्ने चाहिँ टोटल यो सेटलमेन्ट एरिया घटाउनु पर्ने थियो, जसको भ्यालु चाहिँ कति थियो भन्दा 2 र 14 16 हेक्टर चाहिँ हामीले त्यहाँबाट रिमुभ गर्नुपर्ने थियो।
फरेस्टबाट भनेपछि अब नयाँ जुन आएको छ हाम्रो नेट फरेस्ट एरिया त्यसको हामीले भ्यालु हेर्छौँ भने 120 पनि 129 जुन चाहिँ पुरानोबाट 36 हेक्टर चाहिँ घटेको चाहिँ भ्यालु आएको छ। हामी कम्पेयर गरेर हेर्न सक्छौँ पुरानो फरेस्टको फाइल र यो नयाँ फरेस्टको फाइलमा पुरानो र नयाँमा चाहिँ के फरक छ भनेर हामीले बुझ्छौँ। त्यति पार्ट चाहिँ कट भएको चाहिँ हामी भेट्छौँ। अब यसमा एउटा टास्क थपौँ हामीलाई अब यति इफेक्टिभ एरिया चाहिँ फरेस्टको हामीले पत्ता लगाइसक्यौँ भने अब हामी यसमा के गर्न सक्छौँ भन्दा रेगुलरली प्लेस्ड जुन हामी फिल्ड इन्भेन्ट्रीको लागि पोइन्ट्सहरू बिछाउँछौँ नि यति पोइन्ट्सहरू चाहिँ यसमा राख्नु पर्यो भनेर चाहिँ हामी क्यालकुलेट गरेर निकालिसक्यौँ भने त्यति पोइन्टहरू चाहिँ कसरी राख्ने त यसमा ऱ्यान्डमली त्यसबाट त्यो चाहिँ हामी हेरौँ एलोकेट के भन्छौँ सैंपल प्लट पोइन्ट्स सैंपल प्लटको पोइन्ट्सहरू चाहिँ एलोकेट गरौँ यसको लागि एउटा सानो एजम्पसन के गरौँ भन्दा क्यालकुलेट गरेको हिसाबले हाम्रो 120 हेक्टरको वन छ भने चाहिँ कतिवटा सैंपल पोइन्ट्सहरू लिनुपर्ने होला हामीले हामी फिल्ड गएकोहरूले यसो भनौँ कति हुँदो रहेछ 120 हेक्टरको वन छ भने कतिवटा इन्भेन्ट्री पोइन्ट्सहरू हामीले नर्मल फरेस्ट पनि 12 वटा सर 12 वटा सर 12 वटा ल ओके हामी 12 वटा पोइन्ट्सलाई इस्टाब्लिस गरौँ है त्यसमा 12 वटा पोइन्ट्स इस्टाब्लिस गर्नको लागि हामीले कति चाहियो एउटा प्लटदेखि अर्को प्लटको डिस्टेन्स कति हुने भयो हाम्रो 120/13 को स्क्वायर रुट हुने भयो टोटल लगभग 300 120 लाई 12 ले भाग गर्दा झन्डै 10 आउने भयो हैन 10 इन्टु फेरि 10,000 मिटर स्क्वायर हुन्छ स्क्वायर रुट हाम्रो फेरि 304 जति हुन्छ सर त्यसो भए तपाईले भन्नु 305 मिटर चाहिँ प्रत्येक प्लट बिचको डिस्टेन्स 300 लगभग सर एभरेजमा 300 हाल्दिदा नि हुन्छ ओके ल 300 नै राखौं दुईटा प्लट बिचको डिस्टेन्स चाहिँ 300 मिटर भनेर हामी डिफाइन गरौँ मान्छे अब यसको लागि टुल हामी युज गर्छौं फिशनेट भन्ने हामी सुनेको छौं होला धेरै है फिशनेट भन्ने टुल हामी युज गर्दैछौं अब यसमा दुई तीनवटा स्टेप हामी युज गर्छौं हामी यो भेक्टर एनालाइसिसको दुईटा अरु टुलहरु चाहिँ हामी थप यसमा युज गर्छौं अहिले म लेख्दै जाउँ ल अहिले हामी फिशनेट भन्नेतिर जाउँ अब हाम्रो अरु लेयर त्यति काम भएन सेटलमेन्ट 1 2 पनि हाम्रो यसको काम सकियो यो लेयरको पनि काम सकियो है फरेस्ट 45 एन्ड यो जुन मेरो ठुलो कट नभएको ठाउँ चाहिँ यो दुईटाको यो तीनटाको काम सकियो अब हामीले काम गर्ने भनेको नेट फरेस्ट एरिया मात्रै काम गर्दैछौं अरूलाई मैले सेट आउट गरे अब सर्चमा चाहिँ हामी गएर के लेखौँ भन्दा क्रिएट फिशनेट भनेर लेखौँ क्रिएट फिशनेट मा सुरुकै हामी डाटा म्यानेजमेन्ट वाला छ अरु छैन पनि है अब हामीले फिशनेट बनाउँदाखेरि एउटा नाम राखिदिनु पर्ने छ सुरुमा अनि के को आधारले बनाउने भनेर उले यहाँ टेम्प्लेट एक्सटेन्ड भन्ने अप्सनमा हामीले सोध्छ पहिला यसको नाम राखौं आउटपुट फिचर क्लासमा चाहिँ 300 मिटर फिशनेट भनेर ल डिफाइन गरौँ र त्यसपछि टेम्प्लेट एक्सटेन्डमा चाहिँ हामीले नेट फरेस्ट वाला सेभ फाइल युज गर भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ त्यो भयो अनि त्यसपछि त्यहाँ तल आएर हामीलाई अलिकति तल आएपछि सेल साइज विड्थ र सेल साइज हाइट भनेको छ त्यो भनेको
त्यो ग्रिड बनाउँदाखेरि कति बाई कति मिटरको बनाउने भनेर सोधेको। हामी यसमा चाहिँ सेल साइज विड्थ चाहिँ 300 मिटर र हाइट पनि 300 मिटर, ताकि एउटा इन्टरसेक्सन पोइन्टदेखि अर्को पोइन्ट इन्टरसेक्सन पोइन्ट अथवा पोइन्टदेखि पोइन्ट बिचको डिस्टेन्स चाहिँ 300 मिटर चाहिँ कन्जर्भ होस् भन्ने हिसाबमा। यदि हामी सेल साइज र हाइट युज गर्छौँ भने नम्बर अफ रोज र कलम चाहिँ युज गर्नु पर्दैन है त। यदि हामी रोज र कलम युज गर्छौँ भने हाइट र विड्थ चाहिँ लेख्नु पर्दैन, यसमा कुनै दुईटा हामी लेख्छौँ। स्याम्पलिङ इन्टेन्सिटी अनुसार प्लट टु प्लटै गरेर गरौँ न 300 मिटर भन्दा। 300 मिटरकै वाला गरेर प्लट टु प्लट डिस्टेन्स हामी 300 मिटर राख्यौँ, त्यही भएर यो सेल साइज विड्थ र हाइटलाई चाहिँ हामी युज गरेको। कति र अब त्यही अनुसार स्याम्पलिङ लिएर 12 पर्छ यसरी नै है त पोइन्ट्सहरू। अब त्यसपछि हामीले अर्को एउटा अप्सन यसले के दिन्छ भन्दा अपोजिट कर्नर अफ फिसनेट भनेको कुनै एउटा हामी चाहिँ डिफाइन गरिदिन सक्छौँ कि कोअर्डिनेट, पहिलो कोअर्डिनेट फिसनेटको पहिलो कोअर्डिनेट चाहिँ डिफाइन गरिदिन सक्छौँ, यो यहाँबाट सुरु गर भनेर। जस्तै यहाँ चाहिँ यो हाम्रो भ्यालु चाहिँ हेरौँ त कस्तो डेसिमलमा पनि छ भने चाहिँ यसलाई राउन्ड गरेर पछाडिको हामी चाहिँ होल नम्बरमा राखौँ यसलाई, ताकि हामीलाई पछि जिपिएस लिएर चाहिँ फिक्स गर्न सकियोस्। यो अप्सन भनेको छ ओके। यसलाई हटाउन दिएन, यसलाई यति नै छोडिदिउँ। त्यसपछि जियोमेट्री टाइपमा पोली लाइन भनेर छ, जुन त्यो इन्टरसेक्सन लाइनहरूलाई चाहिँ पोली लाइन कि पोलिगन भन्न आउने भनेर सोध्छ। हामी यसमा पोली लाइन नै छोडिदिन्छौँ, हामीलाई त्यसमा पोइन्टसँग सरोकार हुने भयो। त्यो यति भएपछि हामीलाई पुग्छ। सो सुरुमा हामीले नाम राख्यौँ आउटपुट फिचरको, त्यसपछि के को आधारमा चाहिँ उसले फिसनेट बनाउने भनेर एउटा लेयर हामीले दियौँ, जुन चाहिँ हामीले नेट फरेस्टवाला लेयर दियौँ। त्यसपछि अनि हामी सेलको कति साइजमा कति साइजको चाहिँ ग्रिड बनाउने हो भनेर त्यो दियौँ। त्यो भनेको त्यो ग्रिडको साइज भन्नुको अर्थ प्लट टु प्लट डिस्टेन्स भन्न खोजेको। यसलाई यति गरेर ओके गरौँ। यहाँ देख्छौँ हामीले ठ्याक्कै यही एरियालाई मात्रै डिफाइन गरेर पोइन्ट्सहरू इस्टाब्लिस गरेको छ। टोटल 1 2 3 4 5 1 2 3 4 5 छ, टोटल 30 वटा पोइन्ट चाहिँ रिटर्न दिएको छ। तर अब हामीलाई चाहिने भनेको जम्मा 12 हो, र त्यही पनि यो जुन हाम्रो सिएफको बााउन्ड्री भन्दा बाहिर परेको छ, हाम्रो लागि काम पनि छैन भनेपछि हामीले पहिला सुरु यिनीहरूलाई एलिमिनेट गर्नु पर्यो। बाहिर परेको पोइन्ट्सहरू एलिमिनेट गर्नु पर्यो। त्यसको लागि चाहिँ टुल हामी के युज गर्छौँ, इन्टरसेक्ट भन्ने टुल युज गर्छौँ। एलिमिनेट एक्स्ट्रा स्याम्पल पोइन्ट्स भन्ने स्टेप हामी जाँदैछौँ। त्यसको लागि टुल हामीले के युज गर्छौँ, इन्टरसेक्ट भन्ने युज गरौँ। त्यसलाई सर्च गरौँ। इन्टरसेक्ट रन गर्नुभन्दा अगाडि हेरौँ है त। यहाँ दुईवटा फाइल टेबल अफ कन्टेन्ट्समा हामीसँग दुईवटा फाइल आएको छ। 300 मिटर फिसनेट भनेर लाइन फिचर छ र 300 मिटर फिसनेट लेभल भनेर डट पोइन्ट फिचर छ। त्यो पोइन्ट फिचर चाहिँ हाम्रो लागि स्याम्पल पोइन्ट्सको रूपमा काम गर्छ भनेपछि अब हामीले इन्टरसेक्ट गर्दा यो पोइन्ट फिचर र हाम्रो नेट फरेस्ट एरियालाई चाहिँ इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। यो दुईवटा लेयरलाई एक आपसमा इन्टरसेक्ट गराउँछौँ हामी। इन्टरसेक्ट एनालाइसिस टुल हामी युज गर्दैछौँ। अब इनपुट फिचरमा हामी दुईवटा त्यो जुन जुन फिचरहरू इन्टरसेक्ट गराउनु पर्ने हो त्यो दुईवटा हामी राख्दैछौँ। चाहिँ पहिलो हामी राख्छौँ फरेस्ट नेट फरेस्ट 45N र दोस्रो हामी राख्छौँ त्यो फिसनेटको पोइन्टवाला भ्यालुजहरू 300 मिटर फिसनेट लेभल। अब यो दुईवटालाई इन्टरसेक्ट गरेर आउने आउटपुट फिचरको क्लास हामी राख्दैछौँ नाम स्याम्पल प्लट 45N भनेर लेखेँ मैले यसलाई। त्यसपछि यसमा जोइन एट्रिब्युट्स भनेको छ, टेबल एट्रिब्युट्स टेबलबाट इन्फर्मेसनहरू जोइन गर्ने कि नगर्ने, के जोइन गर्ने भनेर सोधेको छ। हामी यसलाई अलै गरिदिन्छौँ र एक्सवाई टोलरेन्स हामी यसमा केही पनि राखेनौँ। कति मिटर र आउटपुट टाइप चाहिँ इनपुट भनेर चाहिँ यसलाई केही गर्नु पर्ने अप्सनललाई हामी छोडिदिन्छौँ यतिकै। यसलाई ओके गरौँ। दुईवटा लेयर हामी राख्यौँ, कुन कुनलाई हाल्नुपर्ने हो र त्यसको हामी नाम राख्यौँ, आउटपुट नेम राखेर हामीले ओके गरौँ। गरौँ त। मैले अब यसमा चाहिँ खालि फरेस्टलाई मात्र एक्टिभेट गर्दैछु र
अहिले लास्टमा बनेको हाम्रो स्याम्पल प्लट 45 एनलाई चाहिँ एक्टिभेट गरेर जुम टुल लिएर गरेर हेरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 ठ्याक्कै 12 वटा पोइन्ट चाहिँ हाम्रो फरेस्टभित्र हामीलाई चाहिएको जति पोइन्ट्सहरू एडजस्ट गरिदिएको छ। अबको हाम्रो अर्को काम के हुन्छ भन्दाखेरि कुनै कुनै पोइन्ट्सहरू हेरौँ त ठ्याक्कै बाउन्ड्रीमा परेको छ अथवा बाउन्ड्रीभन्दा धेरै नजिक परेको छ। अब हामी इन्भेन्ट्री गर्दा के भन्छ भन्दाखेरि सकभर पोइन्ट्सहरू बाउन्ड्रीमा नपरुन्, स्याम्पल प्लट्सहरू बाउन्ड्रीमा नपरुन् भन्छ भने अब हामीले जस्तै यो सबभन्दा टप पोइन्ट जसको सबैको भ्यालु आइडी 0 देखाइरहेछ यसलाई अरूले नै लेबल गरौँ। एफआइडीले हामी गर्न सक्छौँ होला अथवा आइडीले एफआइडीले गरौँ। एप्लाई ओके। 0 1 2 3 4 5 6 7 8 9 10 11 र 0 भन्ने पोइन्ट जुन छ त्यो चाहिँ एकदमै बाउन्ड्रीको नजिक भयो भने यसलाई हामी अलिकति डिस्प्लेस गर्न सक्छौँ तलमाथि। अब डिस्प्लेस गर्ने हिजो हामीले एउटा तरिका सिकेको थियौँ। एडिटरमा जान्छौँ, स्टार्ट एडिटिङ गर्छौँ र एडिट भर्टिसेस गरेर त्यो जुन एउटा पोइन्टलाई मुभ गरेर अर्को ठाउँमा लगेर आफूलाई कहाँनिर ठिक्क लाग्छ त्यहाँनिर लगेर हामी मुभ गर्न सक्छौँ। यसलाई स्टार्ट एडिटिङ गऱ्यौँ र त्यसबाट हामी यहाँसँग हामीसँग एडिट भर्टिसेस भन्ने पहिला त्यो 0 भन्ने पोइन्टलाई हामी सेलेक्ट गर्छौँ र त्यसपछि हामी यसलाई अब एडिट भर्टिसेसमा क्लिक गरिसकेपछि ड्र्याग गरेर यसो मान्छेमा हामी यो ठाउँमा लगेर राख्नु पर्यो भने चाहिँ यसमा लगेर राखेर यसलाई मैले सेभ गरेर स्टप गरिदिन्छु। अब यहाँ पनि के छ भन्दा 9 भन्ने पोइन्ट र 11 भन्ने पोइन्टको दूरी जुन छ हामीले 300 मिटर भनेर डिफाइन गरेका थियौँ भने चाहिँ अब यसलाई 11 लाई हामीले अब तान्नुपर्ने तलतिर हो भने चाहिँ हामीले 9 लाई पनि अलिकति एडजस्ट गर्नुपर्ने होला। 9 लाई पनि एडजस्ट गरेर 6 र 7 बाट 300 मिटरको दूरीमा राखेर त्यसपछि 11 लाई पनि त्यही हिसाबले 9 बाट 300 मिटरको दूरी जतिमा मिलाएर राख्नुपर्ने हुन्छ। यहाँ हामीले चेक गऱ्यौँ भने 2 र 0 को बीचको डिस्टेन्स हामीले 283 मिटर बनाएछौँ। यसलाई अझै हामी बढाउन सक्ने रहेछौँ। 15 मिटरको फरक आएको छ, खासै फरक नपर्ला त्यतिले। चाहिँ यो 9 लाई पनि अलिकति हामी यता तलतिर मुभ गर्छौँ र 11 लाई पनि अलिकति तलतिर मुभ गर्छौँ। अब स्टार्ट एडिटिङ 9 को कुरा आयो। 9 लाई हामी एडिट भर्टिसेसमा गएर यति जति मैले मुभ गरेँ भने र 11 लाई पनि त्यो ठाउँबाट निकालेर अलि यतातिर ल्याउँदा अब रुलरले चेक गर्न हामीलाई 15 मिटर बढेको यो 336 मा आयो। 312 290 र 325 यहाँ चाहिँ हाम्रो एलाउबल लिमिटमै छ प्लटहरूको बिचको डिस्टेन्स। अब हामीलाई 1 लाई एडिट गर्न मन लाग्यो, हामी 1 पनि धेरै नजिक जस्तो लाग्छ भने 1 लाई पनि एडिट गर्न सक्यो त्यही तरिकाले। हैन भने ठिकै छ भने हामी त्यसलाई त्यतिकै छोड्दिन सक्छौँ। अब यसपछिको काम के रहन्छ भन्दा हामीले यो प्रत्येक प्लटको कोअर्डिनेटहरू चाहिँ अब एक्सेल सिटमा चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो। फाइनल पोइन्ट भनेको अब हामीले एक्सेल फाइलमा देखाउनु पर्यो कि यो कोअर्डिनेट प्लट नम्बर 1 को कोअर्डिनेट यति, प्लट नम्बर 2 को कोअर्डिनेट यति देखि 11 12 सम्मको कोअर्डिनेट यति भनेर देखाउन सक्नु पर्यो हामीले। एट्रिब्युट टेबलमा हामी पहिला सुरु के गरौँ त्यसको एक्स र वाइ इन्फर्मेसन राख्छौँ। अब यहाँ हामीले नेम पनि दिन सक्छौँ है त। हाम्रो एफआइडी 0 नभएर प्लट नम्बर 1 2 भनेर पनि दिन सक्ने भयौँ। जस्तै यसलाई के गरौँ भन्दा
कुनै एउटा फिल्डलाई यहाँ हामीसँग एफआइडी 300 मिटर एफ भनेर चाहिँ 1 2 6 8 11 13 भनेर देखाएको छ। यसलाई चाहिँ हामी 1 देखि 12 सम्म चेन्ज गर्छौं। त्यसको लागि हामी के गर्न सक्छौं भने फिल्ड क्याल्कुलेटरमा गएर यो फिल्ड भनेको चाहिँ एफआइडी बाट +1 गर्दै भने 0 + 1 1 हुन्छ, 1 + 1 2 हुन्छ। त्यसैगरी फाइनल पोइन्टको लागि 11 + 1 12 भनेर चाहिँ डिफाइन गरिदिन्छ। त्यो फर्मुला हामी युज गरेर यहाँ चाहिँ एफआइडी +1 गर्दियौं भने चाहिँ यसले नयाँ क्याले एफआइडी 300 मिटर यसको नाम चाहिँ यसले चेन्ज गरिदिन्छ। 1 देखि 12 सम्म आयो। अब यो 1 देखि 12 को लागि हामी एड फिल गरेर एक्स र वाई कोअर्डिनेट निकाल्छौं। एक्स कोअर्डिनेट निकाल्नलाई हामीले अस्ति पनि गरेका छौं। क्याल्कुलेट जियोमेट्रीमा जान्छौं, एक्स कोअर्डिनेट अफ द पोइन्ट मिटर्समा ओके, त्यसैगरी वाई कोअर्डिनेट्स अफ द पोइन्ट मिटरमा ओके गर्छौं। एट्रिब्युट टेबलमा यो इन्फर्मेसन आइसकेपछि अब हामीसँग एक स्टेप बाँकी छ, जसबाट चाहिँ हामी यहाँबाट एक्सेलमा जम्प गर्छौं। अघि जुन हामीले एक्सेल पाएको थियौं त्यही कोअर्डिनेट भएको एक्सेल चाहिँ निकाल्न सक्छौं। यसको लागि दुईटा बाटो छ हामीसँग। दुईटा बाटोबाट हामी त्यसलाई चाहिँ एक्सेलमा एक्सट्र्याक्ट गर्छ। एउटा भन्छ रिपोर्ट बनाएर गर्न सकियो, अथवा अर्को चाहिँ टेबल टु एक्सेल। हामीसँग दुईटा टुल छ। यो दुईटै टुलले चाहिँ हामीले एक्सेलमा चाहिँ आन्सर दिन्छ। हामी दुईटैबाट ट्राई गरौँ है त। रिपोर्टमा चाहिँ के छ भन्दा हामीले कुन कुन फिल्ड चाहिन्छ त्यो मात्र सिलेक्ट गर्न मिल्छ। टेबल टु एक्सेलमा चाहिँ त्यो गर्न मिल्दैन। हामीले जति छ सबै कुरा एक्सट्र्याक्ट गरिदिन्छ एक्सेलमा। पहिला टेबल टु एक्सेलमा हामी चाहिँ सर्च गरौँ, टेबल टु एक्सेल। इनपुट टेबलमा हामीले अहिले लास्टमा राखेको जसको हामीले निकाल्नु पर्ने छ, स्याम्पल प्लट 45 एन्डको हामीले निकाल्नु पर्ने छ। अब आउटपुट चाहिँ हामीले नाम राखौँ सैंपल प्लट लोकेशन भनेर। यसलाई मैले त्यो वर्किङ फोल्डरमै लगेर सेभ गरेँ र यसलाई मैले ओके गरिदिन्छु। हेरौँ त्यो डन भएको छ। उता गएर हामी हेरौँ, आएर बसेको होला स्याम्पल प्लट लोकेसन भन्ने एक्सेल फाइल। त्यसमा हामीले हेर्यौँ भने जम्मै इन्फर्मेसन त्यो डाटाको जति एट्रिब्युट टेबलमा जति इन्फर्मेसन छ सबैले एक्सट्र्याक्ट गरिदिएको छ। एफआइडी देखि लिएर जुन हामीले बनाएको यो 1 देखि 12 जुन बनायौँ र त्यसपछि एक्स र वाई चाहिँ एक्सट्र्याक्ट गरेको छ। अब हामी यहाँबाट चाहिएको राखेर अरूलाई डिलिट गर्न पनि सक्यो यहाँबाट। त्यसपछि यो मैले सबै फाइल दिएँ। हामीलाई चाहिने यति तीनटा चाहिँ यसरी तीनटा राख्न पनि। यसमा कन्फ्युजन छैन नि? अर्को तरिकाबाट पनि जाउँ हामी रिपोर्ट बनाउने तरिकाले। यो यसको लागि हामी के गरौँ भन्दा यहाँ रिपोर्ट चाहिँ हामीले सर्च गर्नु पर्दैन। खाली जुन लेयरको बनाउने हो त्यसमा गएर हामी राइट क्लिक गर्छौँ। ओके यहाँ रहेछ, सरी बिर्सिरहेको थिएँ।
राइट क्लिक गरेर एट्रिब्युट टेबल खोलौँ। एट्रिब्युट टेबल भित्रको जुन हामी एड फिल्ड भन्ने अप्सनमा जान्थ्यौँ, त्यहाँ टेबल अप्सनमा हामी गयौँ भने लास्टतिर हामीसँग रिपोर्ट्स भन्ने छ। त्यो रिपोर्टबाट हामी यो क्रिएट रिपोर्ट गर्छौँ। क्रिएट रिपोर्टमा क्लिक गरौँ। अब रिपोर्ट बनाउँदाखेरि कुन कुन प्यारामिटर लिने भनेर हामीलाई यहाँ डिफाइन गर्न दिन्छ। स्याम्पल 45N को स्याम्पल प्लट 45N को हामी चाहिँ के लिँदैछौँ, 3टा भ्यालु। हामीलाई अरू त चाहिएन, हामीलाई यो FID 300 मिटर या _F वाला र X र Y चाहिएको छ भने चाहिँ हामी त्यो 3टा मात्र राख्छौँ। त्यसलाई यहाँ यतापट्टि रिपोर्ट फिल्डमा लगेर राख्यौँ। त्यस्तै गरी X लाई राख्यो, डबल क्लिक गरे अथवा यसरी फरवर्डिङ गरे पनि भयो, Y लाई पनि यसरी गरेर फरवर्ड गरिदिने। 3टा लेयर चाहिँ हामीलाई चाहियो। अब नेक्स्ट गर्छौँ। डाइरेक्ट नेक्स्ट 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 फिनिस गर्दा पनि हुन्छ है त। रिपोर्टबाट भन्दा पनि एक्सपोर्टबाट गरे नि हुन्छ नि। हुन्छ, त्यसरी गरेर पनि हुन्छ। अनि त्यो उसमा फाइलको नाममा पछाडि .xlsx राखेपछि त एक्सेलमा आइहाल्छ। त्यो गरे पनि भयो। अब यसलाई हामी नेक्स्ट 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 फिनिस गरिदिँदा पनि भयो है त। त डाइरेक्ट फिनिस चुज गरिदिँदा पनि भयो। रिपोर्ट चाहिँ हाम्रो यस्तो देखायो। अहिले आइडी X र Y भनेर देखाएको छ। Y र X भएको रहेछ, त्यही भएन। अनि यहाँबाट हामी चाहिँ सेभ एज अप्सन भन्ने छ, एक्सपोर्ट रिपोर्ट टु फाइल भन्ने अप्सन छ। यसलाई क्लिक गरेर हामी सेभ एज डकुमेन्ट फर्मेट चाहिँ केमा सेभ गर्ने भनेर अप्सनहरू छ। हामी यसमा चाहिँ माइक्रोसफ्ट एक्सेल चुज गरेर अनि कहाँ सेभ गर्ने भनेर अप्सन ठाउँ दिन सक्छौँ। यति गरेर हामी ओके गऱ्यौँ। रिपोर्टदेखि सेभ नगरेको हो। अनि उतापट्टि रिपोर्ट भेट्छौँ, स्याम्पल प्लट लोकेसन रिपोर्ट भनेर। यसलाई ओपन गर्दाखेरि यो खालको डाटाबेस चाहिँ अलरेडी बनाएर बसेको पर्छ। अर्को तरिका पनि ट्राई गरिदिए हेरौँ। राइट क्लिक, एक्सपोर्टबाट डाटाबाट एक्सपोर्ट डाटा। सेभ गर्दाखेरि हामी यहाँसँग एट्रिब्युट टेबलबाट चाहिँ ओके सिमीबाट एक्सपोर्ट त्यो अनि उसमा त्यो ब्राउज गर्ने। यहाँनिर चाहिँ हामी चुज गर्नुपर्छ। टेक्स्ट राखेर .txt को ठाउँमा त्यहाँ .xlsx राखे हुन्छ के पछाडि चाहिँ टाइप गर्दाखेरि त्यसलाई उ गर्ने .txt स्याम्पल प्लट लोकेसन .xlsx गरे नि सिधै उ आउँछ। यो दुईटा फर्मेटमा फरक छ है। .xls भनेको चाहिँ यो अफिस 2007 सम्मले रिड गर्छ भने X राखिसकेपछि यो त्योभन्दा माथिको भर्जनहरूले रिड गर्ने फर्मेट चाहिँ यो हो। यो .xlsx चाहिँ अफिस 2007 अथवा 3 छ भने चाहिँ यो फर्मेट चाहिँ रिड गर्दैन त्यसले। .xlsx मात्रै XLS मात्र हाल्नु भने चाहिँ सबैले रिड गर्छ। सबैले रिड गर्छ। कसैसँग अफिस 2003 छ भने चाहिँ यो पछाडि X राख्दाखेरि त्यसले रिड गर्दैन है त। के भयो भन्ने कुरा हुन्छ। अहिले हामी एक्सेल एक्सेप्ट गरे पनि भयो। यसलाई ओके गरेर ओके नो गर्छौँ। उता गरेर हेरौँ स्याम्पल प्लट भनेर आएको छ। यसमा पनि सेम तरिकाले सबै भ्यालुजहरू चाहिँ आएको छ। अब यो डाटा लिएर हामी जीपीएसमा इनपुट गरेर फिल्डमा कहाँ पर्छ त्यो कोअर्डिनेट त्यहाँसम्म जान सक्यो। यसले लिड गर्ने भयो।
चाहिँ भेक्टर एनालाइसिसमा हामीले लगभग यति नै कामहरू टोटलमा हामीले गरिसक्यौँ। बनाउनेदेखि लिएर मर्ज गर्ने, त्यसबाट हटाउने, जोड्ने, हैन, इन्टरसेक्ट गर्ने, त्यो सबै कुराहरू चाहिँ भेक्टर एनालाइसिस भित्र पर्छ। कुनै स्टेपमा कन्फ्युजन छ भने सोधौँ। आजलाई चाहिँ प्र्याक्टिकल चाहिँ ठ्याक्कै यति नै सकिन्छ। सर हजुर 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 यो जियो प्रोसेसिङको यो युनियन डिजल्भ मर्जहरुमा खाली कन्फ्युजन भइन्छ सर, यसलाई कसरी याद गर्न सकिन्छ? खासको के हो यो? हेर्दा सुन्दाखेरि सिमिलर सुनिन्छ, यसो मिनिङ सुन्दाखेरि चाहिँ फेरि काम फरक फरक गर्छ। केले भाइ? डिजल्भ र युनियन डिजल्भ मर्ज। हजुर डिजल्भले चाहिँ त्यो पुरानो पोलिगनलाई चाहिँ एउटा पोलिगन फाइल मात्र बनाउने हो भने युनियनमा चाहिँ दुईटै एट्रिब्युट सेभ भइरहेको हुन्छ। जस्तै हामीले यो बनाएको छौँ नि टोटलमा, हजुर तर यहाँ दुईटा पोलिगन बचिरहेको छ नि, मर्ज गरे पनि एउटा लेयर हो तर दुईटै पोलिगन छ यहाँ हामीसँग। यदि हामीले डिजल्भ गर्यौँ भने कुनै एउटा मात्र बाँकी रहन्छ। हजुर